उपन्यास माइतघर लैनसिंह बाङ्देल। बिहानको कलिलो घाममा बाहिर गलैँचा उछ्याएर सुबेदार कलवीर खड्का ढल्केर एउटा हिन्दीको उपन्यास पढ्न लागेका थिए। पश्चिमपट्टि आँगनको डोल्नेर काठको एउटा ठुलो परेवाको खोर थियो। आँगनभरि परेवाहरू गुरगुर गर्दै नाचिरहेका थिए। हरि परेवालाई जिस्काइरहन्थ्यो। कहिले उफ्रदै परेवाका माझमा उपुग्थ्यो। सबै परेवाहरू फुर्रउडी फेरि अलि परतिर बस्थ्यो। कहिले सानीको हातबाट पुतली बनाएको दुल्हा र दुलै समेत फुत्त खुसी परेवातिर हुत्याइदिन्थ्यो। कहिले बाँसको फितकौला बनाएर परेवातिर हान्थ्यो। सानीले पनि आँगनका ढुङ्गा अञ्जुलीभरि बटुली हरिका हातमा दिन्थे। अनि हरिले पनि ताकी ताकी परेवातिर हान्थ्यो। परेवाहरू चारा नखाई भुर्र भुर्र उडेर जान्थे। सानी खित्का छोडी छोडी हाँस्थे। आफूले हान्न लागेको फितकौली सानीका हातमा दिएर हरि त्यसलाई समेत परेवा हान्न लाउँथ्यो। तर सानीको नजर एकचोटि सुबेदारपट्टि पुग्थ्यो अनि नाइ भन्ने सङ्केत गरी टाउको हल्लाउँथे। यसरी खेलिरहेको बेला हरिले सानीको कानमा बिस्तारै भन्थ्यो, हानहान। तैपनि सानीले त्यसो गर्न पटक्क मानिन। एउटा सेतो परेवा अर्को छिरबिरे रङ्गको परेवा वरिपरि घुम्दै नाच देखाइरहन्थ्यो। हरिले त्यो परेवालाई ताकेर हान्यो। परेवाको शिरमा लागेछ त्यो फटफटाउन थाल्यो। सूर्यपट्टि पिठ्यो पारी आनन्दले हिउँदको न्यानो घाम तापिरहेको सुबेदार खत्रीलाई अब त असहनीय नै भयो र पछाडि फर्केर हेर्नु पर्यो। अघिदेखि छोराले गरेको उपद्रवले तिनको ध्यान अलिकति गर्दै खलबलिरहेको थियो। अब त राम्रै खलबलियो। पुस्तकबाट आफ्नो ध्यान हटाएर गाह्रो मान्दै मान्दै सुबेदारले हपारे, के चलन गर्दैछ सरी? अनि फेरि आँगनमा फटफटाइरहेको सेतो परेवालाई हेरेर, ओहो त्यो के गरेको हँ? कस्तो उपद्रे? लौ हेर लौ, त्यसले त त्यो परेवालाई। सुबेदार जुरुक्क उठे अनि हरिलाई कुट्न भनी छम्टेर गए। तर हरि बिजुली भएर घरभित्र अघि नै बेबत्ता भयो। सुबेदार अलमल्ल परेर आँगनमा एकछिन ठिङ्ग उभिरहे। त्यहाँ केवल सानी मात्र के गरौँ भइरहेर भाग्न नसकी उभिरहेकी थिए। त्यसमाथि सुबेदारको दृष्टि पुग्यो। परेवा हान्ने सानी पनि हो क्यार भन्ठानेर त्यसलाई हप्काउँदै सुबेदारले सानीको कान पक्रे। सानी, अबदेखि परेवा हान्छेस् कि हान्दिनस्? सानी बोलिन। हेर्दा हेर्दै सानीको आँखा आँसुले डबडब भयो। भन, अबदेखि परेवा हानेको देखे भने नि? उही बेला भित्रबाट सुबेदार नि टुप्लुक्क आइपुगिन् र हत्तपत्त पतिसँग सोधिन्, के भयो के भयो? हरिले के उपद्रव गर्यो र घरभित्र कुनामा यो लुकिरहेको छ? ओहो, अनि सानी नि? सुबेदार केही नबोली आफ्नो ठाउँमा गएर बसे अनि घाममा आँखा चिम्ली चिम्ली पढे जस्तो गर्न थाले। तर सुबेदारको ध्यान भने अब अर्कै धारातिर बगिरहन्थ्यो। कहिले तिनको ध्यान अस्ति हाई स्कुलका एकजना मास्टरसित बाटामा भेट हुँदा छोरोलाई पनि स्कुलमा भर्ना गर्नुपर्छ भन्ने कुरा चलेको विषयपट्टि पुग्थ्यो। छाउनमा हुँदा कवाच खेलेको अतीतका सम्झनातिर पुग्थ्यो। कहिले छोरालाई कसरी मान्छे बनाउनु भन्ने सोचपट्टि पुग्थ्यो। तिनको ध्यान कहिले वर, कहिले पर, कहिले माथि, कहिले तल हुँदै धेरै बेरपछि हरिको उत्पीडनपट्टि फेरि गयो। मनमनै ढिलासँग विचार गरेर भनिरहे, हरि बेपत्ता भएर घरभित्र के गरिरहेको होला? अनि सानी, ओहो, त्यस सानी केटीको मात्रै किन कान समाते होला? हरिको पनि कान समाउनु पर्ने, तर छि, त्यति जाबो केटाकेटीको कुरामा। तिनले अब ध्यान दिएर पढ्न खोजे। सुबेदारनीले पतिबाट केही जवाफ नपाएर सानीपट्टि फर्केर सोधिन्, अँ भन, के भयो सानी तलाई? कसले के गर्यो? किन कान समाति माग्दिस्? सुबेदारको ध्यान फेरि खलबलियो। आफू पढे जस्तो भान गरी अब सुबेदारले पनि आँखाको कुनाबाट सानी र आफ्नै स्वास्नीलाई चियाउन लागे। सुबेदारनीले सोधिन्, अँ किन कान समाति माग्दिस् त? कसले के गर्यो मेरो सानीलाई? सानीको आँखाभरि हाँसो आयो र रुला रुला जस्तो गरेर त्यसले भने, हरि दाजुले फितकौली बनाएर परेवा हान्न लागेको थियो अनि बडा आएर मेरो कान। त्यतिकैमा सानीको कण्ठ रोकियो। त्यसका भयभीत आँखा एकचोटि सुबेदारपट्टि पुग्यो। सुबेदारको ठुलो धोत्रो स्वरमा आयो, के रे के, बडाले के गरे रे? पोल लगाउँछेस् बाठी, अब आफ्नो घर जा अनि तेरी आमालाई पनि त्यसै भन् र पोल हाल बाठी। सुबेदारनीले सानीकै पक्ष लिएर बोलिन्, ओहो, सानोको मात्रै दोष छ र? ऊ त्यो उपद्रव बाटो भएर भित्र लुकिरहेको छ, हेर, त्यसले पो साफ कुटाई खानुपर्ने। बरा यस्तै रानी चरी जस्ती सानीलाई कुट्नु सुहाउँदैन, कठै यसले त नाहकमा पो कुटाई खान्छ मेरी सानो। अनि सुबेदारनीले सानीलाई अङ्कमाल गर्दा यतिन्जेल दुवै आँखाको डिल्नेर बलजफ्ती रोकिएको आँसुको फोहरा फुटेर सानीको गलाबाट गङ्गा भएर बग्यो। अनि सानी सुबेदारनीको फरियामा गुटुमुटु परि मुख लुकाएर हिक्का छोड्दै रुन लागे। अनि सुबेदारनी पनि छक्क परे। सुबेदार भने मनमा केही असह्य भए पनि केही नबोलेर खुप्टिने रहे। एकछिनपछि सानीको रुवाई थामियो अनि आँसुको फोहरा पनि बन्द भयो। तर धेरै बेरसम्म हिक्का भने चलिरह्यो। धेरै बेरपछि सुबेदार खत्री पसिलतिर फर्केर घाम छेल्दै सानीतिर हेरेको त
सुबेदारनीको फरियालाई पर्दामा नै त्यसले आफूपट्टि घरिघरि चियाइरहेकी रहेछ। अब भने साँच्ची नै हाँसो थाम्न नसकी सुबेदार उठेर पल्टी मारेर बसे अनि सानीलाई हातको इसाराले बोलाए। तर सानी त्यहाँदेखि नचल्ने भई र त्यतिकै उभिरहे। सुबेदार धेरैचोटि बोलाउँदा अन्त्यमा सुबेदारनी आफैले त्यसलाई हातमा समाति डोर्याएर सुबेदारको सम्मुख नलगेसम्म त्यो नजाने भए अनि सुबेदारनी घरभित्र पसिन्। सुबेदारले फकाउँदै मसिनो स्वरले भने, सानी अबदेखि परेवा हान्छेस्, अबदेखि नहान्ने है त। सानीले टाउको मात्रै हल्लाएर लौ भन्ने अलिकति सङ्केत गरे अनि फित्कौली पनि नछुने है त उसै गरी सानीले फेरि टाउको मात्र हल्लाए अनि उपद्रहरी तँलाई जसो गर्न लाउँछ उसै नगर्नु है गर्छेस् र नानी भनेर सोद्धा बल्ल सानीको कण्ठबाट गर्दिन भन्ने सानो पातलो स्वर आयो अनि सुबेदार पनि खुसी भए। आज साँझ परुन्जेलसम्म पनि सानी हरिसित सुबेदारनीकै घरमा खेलिरहेकी थिए। दुई तिज गएपछि केही दिनमा औँसी आयो। विजया दशमीको बिहान निधारभरि आमा बाबुको टिका थापी सानी खुरुखुरु सुबेदारनीको घरतिर आए। सानीलाई देखेर सुबेदारनीले हाँसेर भनिन्, ओहो आज त सानी पुतेली पो भइछ। केही लाज माने जस्तो गरी सानी आफ्नो लुगा मुसारी रहे। सुबेदारनीले भनिन्, खै त सानो टिका लाएपछि त ठुलालाई ढोक्नुपर्छ त, खै बढीलाई ढोक दिएको। सानी आएर सुबेदारनीको घोडामा ढोकिदिए। सुबेदारनीले बिसा सयको आयु होस् भनेर खिसिक्क हाँसिन् अनि एकछिन प्रेमले छातीमा टाँसेर सानीको गलामा आफ्नो गला जोडेर दलिरहिन्। सुबेदार खत्री ढोकामा उभिएर धेरै बेरदेखि हेरिरहेका रहेछन्। पतिलाई आफ्नो सामान्य देख्दा सुबेदारनीलाई एकछिन के भनौँ लागिरह्यो। तर पछि शान्त स्वरमा अलिकति हाँसेर भनिन्, आज यो निलो जामा लगाएको सानीलाई कति सुहाएको छ, कस्ती पुतली जस्तै भएकी हो कि। ओहो सानो बिर्सिस, बडालाई ढोकिदिनुहोस्। सुबेदार त्यसले ढोकेको पट्टि विचार नगरी केवल मुसुमुसु हाँस्दै त्यस बालिकालाई हेरिरहे। तिनको मनमा अस्तिको घटनाको सम्झना भइहाल्यो अनि केही अस्वाभाविक कण्ठले भने, होइन यस्तो जामा लगाएको बखत मात्रै तिमी सानीलाई यस्तै राम्रो देख्छौ, तर यसले जहिलेदेखि फित्कौली छुनु, परेवा हान्नु, उपद्रो गर्नु छाडेको छ उसै बेलादेखि सानीलाई म त ज्यादै मन पराउन लागेको छु। अब त सानीले फित्कौली पनि खेलाउँदिन अनि परेवा पनि हान्दिन, होइन त सानी। सानीले नबोलेर धेरै बेरपछि हो भने सुबेदारनी खितितै हाँसिन् अनि सुबेदारनीले सानीको हात समातेर घरभित्र लगिन्। दिउँसो सुबेदार बजार जान लागेका थिए। आफूमाथि सडकमा आइपुगुन्जेलसम्म तल भान्सा कोठामा हरि र सानी हाँसेको तीखो स्वर छर्लङ्ग सुनिन्थ्यो। सानीलाई सुबेदारनी साह्रै मन पराउँथिन् अनि माया पनि उत्तिकै गर्थिन्। छोरीको आफूलाई कत्रो रहर थियो। महाकाल बाबालाई छोरीको निम्ति भाकल गरिन्, सूर्य देवतालाई छोरीकै निम्ति भाकल गरी आइतबारे व्रत लिइन्। तर नारी अन्तरभित्र लुकेको मातृत्वमा जुन ठुलो तृष्णा थियो त्यो नमेटिँदा जिन्दगीको तहमा आकाङ्क्षा र तृष्णाले अझ झन हाहाकार मच्याए अनि दिन महिना वर्ष जति जति बित्दै गयो आशाको चर्खामा उमेरको डोरो पनि झन खिरिलो बाटिँदै गयो अनि झन तृष्णाले अन्तर सुक्दै गयो। विवाहित नारीको शून्य कोखमा एउटा शिशु आउनाले एकैचोटि हजारौँ सूर्य उदाए जस्तो, तर त्यो हुन नसके। आशा आशामा नारीको यौवन श्री ओइलाएर जान्छ अनि कोमल छातीभित्र सधैँका निम्ति जलन र वेदना अनुभव भइरहन्छ। विवाह भएको धेरै वर्षपछि पाठ पूजा व्रत आदि गर्दा गर्दा बल्ल हरि प्रसन्न भएछन् र हरिलाई सुबेदारनीको कोखमा बास दिए। सुबेदारकी अघिल्ली स्वास्नी परलोक भएको 26 वर्ष भइसकेको थियो। पहिलेको विवाहबाट जन्मेको छोरो थियो। त्यो 9 श्रेणीसम्म पढेर पल्टनतिर भाग्यो, त्यसैले सुबेदारको हृदयमा कहिलेकाहीँ ठुलो सुलो हुन्थ्यो। तैपनि अलि आफ्नो उमेर ढल्किसकेपछि जन्मेकोले हो कि छोरोमाथि तिनले चाहेको भन्दा अलि बढ्दै माया पोख्न खोज्थे। त्यसैले 10 वर्षको हुँदा पनि हरि बाबुको गुडिया नै थियो। तिन एक दिन बिहानै सानीलाई अघि लाएर रत्ना सुबेदारनीका घर पुगी। सुबेदारनी बाहिर दलानमा उभिरहेकी रहेछन्। रत्नालाई देखेर सोधिन्, ओहो आज कसो गर्दा आमा छोरीसँगै आइछौ। रत्नाले सरासर आएर सुबेदारनीलाई ढोगिदिए अनि सानीतिर फर्केर भने, बडीलाई ढोगिदिनुहोस् सानो। सुबेदारनीले मुसुमुसु हाँस्दै भनिन्, ढोकसुक पर्दैन, के त हाम्रो सानो यहाँ कहिल्यै नआउने भापो। अनि फेरि सानीतिर निहुरेर, कसो भन्छ सानु भनेर सोद्धा सानीले किच्च दाँत देखाए अनि सुबेदारनीले सानीको हात समातेर घरभित्र लगिन्। रत्ना पछि पछि गई। भान्सा कोठामा पसेर अरू काम भयो। हरि सुबेदारको काखमा खुस्रिएर अझै सुतिरहेको थियो अनि सुबेदार अझै प्रगाढ निन्द्रामा थिए। केही बेरपछि सुबेदारनी र रत्ना कुरा गरिरहेको बेलामा सुबेदार सुत्ने कोठादेखि हरि र सानी कहिले चिच्याएको, कहिले खितिती हाँसेको, कहिले दौडेर घरभित्र र बाहिर गरेको आवाज आइरह्यो। कुरै कुरामा सुबेदारनीले, आज कस्तो काममा आयो त बहिनी भनेर सोद्धा रत्नाले भने, दिदी हामी त बिदा माग्न पो आएका। कस्तो बिदा? सुबेदारनीले सोधिन्। आज हामी इलाम हिँड्ने। सुबेदारनीले नबुझेर फेरि सोधिन्, इलाम हिँड्ने?
हो इलाम हिट्ने, बसाइ सरेर इलाम जानुपर्छ भनी सानुको बाले सबै कुरा छिनिसकेको छ दिदी। सुविधानीले रत्नाको अनुहारमा एकचोटि जिज्ञासु दृष्टिले पुलुक्कै हेरिन्। आजै जाने त? आजै जाने दिदी, आमा छोरी तपाईँहरूलाई भेट्न मात्रै आएकी, भेटे नगरी जाउँ भने के भन्नुहोला जस्तो लाग्यो। उसमाथि सानिता झन् इलाम जान्न म त बढीसँगै बस्छु भन्छे। दिदी तपाईँले त हाम्री सानीलाई कस्तो मोहनी लाउनु भयो नि, खाँदा पनि बस्दा पनि सुत्दा पनि बढीकै कुरा बढीकै कुरा। सुविधार्नीको हृदय शून्य भयो अनि एकछिनपछि त्यो शून्य हृदयमा दुई पहाड बिचबाट रुमिलिँदै कुरीमण्डल जस्तो सानीको सम्झना र माया आउन थाल्यो। मातृत्वले चुली भएको नारीको ममतापूर्ण हृदय आकाश त्यो सानीको मायाको बादलले एकछिन डम्मा ढाक्यो, केही नदेखिने भयो। तैपनि बादल वर्षा भएर एक्कासी झर्न सकेन। आँखामा बसिरहेको सानीको छाया कुसुलेको गुडिया जस्तो भएर आँखाको सामान्य एकछिन नाचिरह्यो। केही बेरपछि सपनामा बोले जस्तो गरेर एक्कासी झस्किएर सोधिन्, सानीलाई पनि लाने त? सुविधानीको त्यो झिनो स्वर तल पर्वत कन्दराबाट आएको स्वर जस्तो छिनो सुनियो। तर त्यसै बेला सानी र हरि खल्याङ र बल्याङ गर्दै फान्सा कोठाभित्र पसे अनि त्यसैले कोठाको गम्भीर शान्ति पनि भङ्ग भयो। सुविधानीले पुलुक्कै सानीको मुखमा हेरिन्। त्यो चपला चञ्चला बालिकाको अनुहार आज तिनलाई भर्खर उदाएको पूर्णिमाको जुन जस्तै लाग्यो। त्यस सानी केटीको माया आफ्नो अन्तरमा बिस्तारो बिस्तारो कति गहिरहेको रहेछ सो आजै तिनले अनुभव गरिन्। आफूलाई रातो दिन माया लाग्ने त्यो चञ्चले बालिकासित आजै यसरी एक्कासी छुटिनुपर्छ भन्दा तिनको हृदयमा ठुलो निर्मम धक्का लागे जस्तो लाग्यो। असाध्यै नरमाइलो लागेर आयो, मनमा अशान्तिको हुरी चल्यो, रुँ जस्तो पनि लाग्यो। विच्छेदको तातो हावाले कण्ठ सुक्यो अनि भरे भरे घुट्ट थुक निलेर सानीको हात तानेर भनिन्, सानु त आमासित इलाम जान्छेस् कि मसित यहीँ बस्छेस्? मेरो माया लाग्दैन? सानीले म त बढीसितै बस्छु, इलाम त जान्न भनेर जवाफ दिए। ल उसो भए मसितै बस्ने है त भनेर सोद्धा सानीले फेरि आफ्नो आमाको मुखतिर पनि पुलुक्क हेरी। बिदाको समय आयो। जाने बेलामा सुविधानीलाई के दिउँ जस्तो लागिरह्यो, छटपट छटपट लागिरह्यो। आमा छोरी उठेर हिँड्ने बेलामा सुविधानीले आफ्नो बाकस उगारी त्यहाँबाट एउटा हाइल्यान्डर साल झिकिन् अनि सानीलाई नयाँ दुले जस्तै पारेर खुम्टो हालिदिन्। त्यसपछि सानीको दुवै गाला निधार समेत च्वाक्कै मही खाएर भनिन्, ल जाहै सानु, पछि त ठुली भएर बढीलाई सम्झनु, सम्झेर एक दिन फेरि आउनु है। रत्न छक्कै परेर यो के गर्नुभएको दिदी भनेर सोद्धा सुविधानीले नबोलेर सानीलाई छातीमा टाँसिन् र बर र आँसु खसालिन् अनि सुविधार त्यही बेला सुत्ने कोठाबाट आए। एकछिन अरू कुराकानी भयो, त्यसपछि सुविधानीलाई ढोकिदिएर आमा छोरी दुवै ओह्रालो लागे।